Hello everyone, once again welcome to my channel. आजको हाम्रो टपिक भनेको चाहिँ आइएल्स है। आइएल्सको भनेको चाहिँ हैन फुल फर्म भनेको इन्टरनेसनल इङ्ग्लिश ल्याङ्ग्वेज टेस्टिङ सिस्टम हो। आइएल्स भनेको चाहिँ अब भनौँ न एउटा हामीले इङ्ग्लिस सिक्ने ठाउँ हैन, मतलब एउटा हाम्रो इङ्ग्लिस कति छ भनेर चाहिँ एउटा नाप्ने एउटा आधार हो है। सो हाम्रो देश नेपालको लागि चाहिँ अब हाम्रो लागि त सेकेन्ड ल्याङ्ग्वेज हो नि त। हाम्रो फर्स्ट ल्याङ्ग्वेज भनेको त नेपाली भयो, तर सेकेन्ड ल्याङ्ग्वेज ग्रुपमा हामीले इङ्ग्लिसलाई बुझ्छौँ नि त। इङ्ग्लिस भनेको एउटा इन्टरनेसनल ल्याङ्ग्वेज हो। सो यो जताततै पनि युज हुन्छ अनि हामीले यो ल्याङ्ग्वेज चाहिँ किन सिक्छौँ भने हामी बाहिर गएर हैन कुनै हाम्रो जुन देशमा हैन इङ्ग्लिस एउटा फर्स्ट ल्याङ्ग्वेज हुन्छ अनि त्यो देशमा चाहिँ अब गएर हैन हामी सर्भाइभ गर्न सकोस्, उहाँहरूसँग बोल्न सकोस् हैन, गाह्रो नहोस् भनेर चाहिँ हामीलाई पहिला आइएल्सको एक्जाम दिन्छौँ हैन, आइएल्स टेस्ट दिन्छौँ। अनि त्योपछि मात्र यदि हामीले क्यापेबल छौँ हैन, हाम्रो राम्रो मार्क्स आयो भने मात्र हामी त्यो कन्ट्रीमा हाम्रो भिजा एब्रोड स्टडीको लागि एप्लाई गर्न सक्छौँ है त। फर्स्टली हामीले आइएल्सको डेट हैन कसरी बुकिङ गर्ने भन्ने क्वेसन आउँछ हैन। आइएल्सको डेट हामीले अनलाइनबाट पनि भर्न सक्छौँ हैन। अब नेपालमा हामीले अनलाइनबाट पनि भर्न सक्छौँ भने ब्रिटिस काउन्सिलमा गएर डाइरेक्टली पनि भर्न सक्छौँ। साथै हामी लाइक हाम्रो नेपालमा चाहिँ के चलन छ भने हामी कन्सल्टेन्सीमा जुन कन्सल्टेन्सीमा हामीले आइएल्स पढिरहेको हुन्छ नि उहाँलाई नै हामीले पेमेन्ट गरेर त्यहाँ पैसा दिइसकेपछि उहाँहरूले हाम्रो डेट बुक गरिदिनु हुनेछ हैन। त्यसपछि हामीले हाम्रो आइएल्स एक्जामको डेट अनुसार हामी त्यहाँ ब्रिटिस काउन्सिलमा गएर हामीले एक्जाम दिनुपर्नेछ। सो ढिला नगरिकन आइएल्स के हो भन्नेमा चाहिँ बुझौँ है त। आइएल्समा 4वटा स्किल हुन्छ है। हाम्रो 4वटा स्किलमा चाहिँ 4वटा स्किलमा टेस्ट गर्छ अनि त्यसमा चाहिँ हामी पर्फेक्ट छौँ है भनेर कम्पेयर गर्नको लागि चाहिँ अब भन्नको लागि चाहिँ हाम्रो यो आइएल्स टेस्ट लिन्छ। सो फर्स्ट लिसनिङ टेस्ट है। लिसनिङ टेस्ट भनेको 30 मिनट्सको हुन्छ है। लिसनिङ टेस्टमा चाहिँ अब हामीलाई 40वटा क्वेसन दिनुहुन्छ हैन। 40वटा क्वेसनमा अब हामीले जति गर्न सक्छौँ त्यो अनुसार हाम्रो मार्क्स आउने हो। एउटा क्वेसनलाई एउटा 1 क्वेसनको 1 मार्क्स हुन्छ। बट अब मैले पनि आइएल्स दिइसकेको छु हैन, त्यही भएर लिसनिङको चाहिँ कस्तो हुन्छ भने अब हामीलाई त्यहाँ गइसकेपछि हैन हेडसेट दिन्छ हैन। अब हेडसेट दिइसकेपछि चाहिँ अब हाम्रो त्यो कानमा हुन्छ नि उहाँहरूले चाहिँ अब हामीलाई टाइम त दिनुहुन्न हैन, तर यसमा हामीले कन्भर्सेसन चाहिँ हैन हामीले अगाडि नै हैन त्यो पेपरहरू अनुसार प्रिपेयर गरेर जानुपर्छ। हामीले अगाडि नै सेट प्रिपेयर गरिरहेको छौँ भने अब हामीलाई बानी छ भने त हुन्छ। तर यसको खास लिसनिङमा चाहिँ के हुन्छ भने म हजुरलाई भन्दैछु, फर्स्टमा चाहिँ हैन दुईजनाको बिच कम्युनिकेसन भइरहेको हुन्छ है। दुईवटा मान्छे एउटा मान्छे र अर्को मान्छे दुईजना मान्छे बोलिरहेको हुन्छ, त्यो अनुसार उहाँहरूले के भनिरहेछ त्यो अनुसार हैन हामीले आन्सर दिने हो हैन। बट रिमेम्बर है, हामीलाई कुनै पनि एउटा पनि वर्ड मिलेको दिँदैन है। जसरी हामीले अब कस्तो फुड भन्छ हैन, फुड अब आई इट फुड भनेर त्यहाँ दिएको छ भने हैन हाम्रो क्वेसनमा हैन त्यहाँ हामीले हु इट अब भनौँ न त्यसलाई चाहिँ हैन त्यहाँ क्वेसन मतलब सुन्ने बेला हैन क्विजिन पनि भन्न सकिन्छ, एनिथिङ क्या। तर हामीलाई फुड चाहिँ फुडको ठाउँमा फुडै भनेर दिँदैन। सो गाइस यसमा चाहिँ हामी अवेर हुनुपर्छ। अनि अर्को स्टेटहरूतिरमा चाहिँ हैन एकजनाले मात्रै बोल्दैन हैन, अब 2-3जनाले पनि बोलिरहेको हुन्छ, 2-3जना बिच कुराकानी भइरहेको हुन्छ, कसले के भन्यो भने चाहिँ हैन अब हामीले याद गर्नुपर्छ है। यो केटी भनेको यसको नाम चाहिँ श्रेया हो, यो केटा यसको नाम चाहिँ राम हो। यस्तो गरेर हैन हामीले आफै आफ्नो कन्सेप्टमा डाल्नुपर्छ हैन। हामीले आफै चिनिसक्नुपर्छ कि उहाँहरूले अब एकअर्का बिच कन्भर्सेसन गर्दा को कुन हो भनेर पनि चिन्न हामीले फर्स्ट नै हैन चिन्नुपर्छ हैन, जसले गर्दा सजिलो पनि हुन्छ हैन। अनि यसरी नै हाम्रो लिसनिङ स्किल यसरी सकिन्छ, जसले गर्दा चाहिँ हैन मैले फेरि रिपिट गर्दा देखि चाहिँ हैन 40वटा क्वेसन हुन्छ, हामीलाई 30 मिनट दिएको हुन्छ। अनि त्यसपछि हामीले त्यति बेला चाहिँ हैन रिमेम्बर हैन त्यो हामीले वर्ड भनिरहेको छौँ नि हैन, जो उहाँहरूले जे भनिरहेको छ त्यो चाहिँ अब हामीले सेम वर्ड दिँदैन भने चाहिँ हामीलाई त्यो चाहिँ कन्सेप्ट क्लियर हुनुपर्छ। नभए हैन मोस्ट अफ द केसमा के हुन्छ भने हामीले त्यो वर्ड भन्छ भनेर बस्छौँ, त्यति बेलासम्म हाम्रो होल त्यो कन्भर्सेसन नै सकिसकेको हुन्छ। सो गाइस डोन्ट वरी हैन, हजुरहरूलाई म यो लिसनिङको पनि इज पर्टिकुलर सेक्सन सिकाउन गइरहेको छु, पछि सिरिज बनाउँदै जान्छु। अब नेक्स्ट भनेको चाहिँ रिडिङ है। रिडिङ सेक्सन भनेको पनि हैन 60 मिनटको हुन्छ है। रिडिङमा चाहिँ हजुर के याद गर्नुहोस् भने हैन रिडिङमा 3टा सेट हुन्छ है, 3टा प्याराग्राफ हुन्छ हैन।
अनि त्यो रिडिङ सेक्सन चाहिँ होइन अब दुईवटा फर्ममा हुन्छ होइन, एउटा जेनरल सेक्सन र एउटा एकाडेमिक सेक्सन हुन्छ रिडिङको पनि होइन, त्यस्तै गरी राइटिङको पनि दुइटै सेक्सन हुन्छ। तर यसमा फरक चाहिँ के छ भने होइन, जेनरल रिडिङमा चाहिँ होइन जेनरल टेस्ट दिइरहेको छौँ भने चाहिँ होइन, जेनरल भनेको चाहिँ अब हामी पुरै जस्ट अब भनौँ न हामी पुरै क्वालिफाइड छौँ होइन। अब म एउटा इन्जिनियरको हिसाबमा होइन, म उता बाहिर देश एप्लाई गर्दैछु, म एउटा इन्जिनियर हो, उहरूले मलाई आऊ भनेर भनिरहेको छ भनेपछि चाहिँ त्यो टाइममा चाहिँ हो नि हामीले जस्ट बेसिक इन्फर्मेसन क्या, अब सजिलो हुन्छ अब के भइरहेछ कस्तो भइरहेछ देशमा भनेर जस्ट नर्मल क्वेसनको अब प्याराग्राफ न्युज पेपरहरू हुन्छ नि, अब डे टु डे अहिलेतिरको गयो भने अब इनकेस अब मैले जेनरलको एक्जाम दिइरहेको छु भने अहिले लेटेस्ट सोधिदिने भनेको कोरोनाको बारेमा रिलेटेड इन्फर्मेसनहरू न्युजहरू पब्लिस भइरहेको हुन्छ, हो त्यो बारेमा इन्फर्मेसन दिन्छ है त। तर त्यसै गरी होइन अब एकाडेमिकको कुरा गर्ने भने चाहिँ एकाडेमिक चाहिँ हाम्रो एजुकेसन रिलेटेड हुन्छ होइन। अब एजुकेसन रिलेटेडमा अब के हुन्छ नि, अब एनिथिङ प्याराग्राफ अलिक निकै गाह्रो हुन्छ है, म झुट बोल्दिनँ होइन, प्याराग्राफ गाह्रो हुन्छ हामीलाई, वर्ड्स जस्तोको त्यस्तै दिँदैन होइन, बुझ्नलाई एकदम गाह्रो हुन्छ। सो एकाडेमिक जेनरल भन्दा चाहिँ अब एकाडेमिक हल्का गाह्रो नै हुन्छ, किनभने एकाडेमिकमा त अब हामीले उता नै गएर म यो प्रोफेसन लिन्छु, म उता गएर सेटल हुन्छु भन्ने कन्सेप्टले गएको हुन्छ नि त। सो त्यही भएर एकाडेमिक चाहिँ हल्का जेनरलभन्दा गाह्रो नै हुन्छ होइन। अनि मोस्टली भनेको चाहिँ होइन यसमा पनि 40वटा क्वेसन हुन्छ है, रिडिङमा पनि हामीले 40वटा क्वेसन हुन्छ, इच क्यारी 1 मार्क्स होइन, एउटा क्वेसनको 1 मार्क हुन्छ। अनि रिडिङमा चाहिँ कस्तो हुन्छ भने अब हामीले ट्रु अर फल्स, फिल इन द ब्ल्याङ्क्स होइन, अब स्कुलमा गरिरहेको हुन्छ नि प्याराग्राफ रिडिङ गरेर त्यसको आन्सरहरू दिने हो सेम हुन्छ। तर यसमा हल्का गाह्रो चाहिँ के हुन्छ भने हामीले त्यो प्याराग्राफलाई राम्रोसँग बुझ्नको लागि इच वर्ड्सको डिटेल इन्फर्मेसन चाहिन्छ है। अब मुभिङ टु आवर राइटिङ सेक्सन है, राइटिङ सेक्सनमा चाहिँ कस्तो हुन्छ भने राइटिङ सेक्सनमा पनि हामीलाई 60 मिनट दिएको हुन्छ है, 60 मिनटभित्रमा हामीले सकाइसक्नुपर्छ हो। अनि राइटिङ सेक्सन पनि हाम्रो दुईवटा भागमा बाँडेको हुन्छ, एउटा जेनरल र एउटा एकाडेमिक होइन। मैले अगाडि नै भनिसकेँ द्याट जेनरल चाहिँ हल्का इजी हुन्छ एकाडेमिक भन्दा होइन। सो जेनरलमा चाहिँ हाम्रो दुईवटा दिन्छ है, दुईवटा राइटिङ सेक्सन हुन्छ होइन, दुईवटा पार्ट हुन्छ होइन, एउटा लेटर राइटिङ होइन, एउटा लेटर लेख्ने, अनि त्यो चाहिँ एउटा एसे हुन्छ होइन। अनि त्यो चाहिँ यसमा चाहिँ होइन जेनरलमा चाहिँ के लेटरहरू चाहिँ भनेको अब एक्सपिरियन्स सिचुएसन, जस्तै अब हामीले स्कुलमा लेखेको हुन्छ नि आफ्नो साथीलाई अब लेख्नु होइन, कस्तो चलिरहेको छ तिम्रो बारेमा भन्ने, त्यस्तो त्यस्तो खालि इजी लेटरहरू हुन्छ नि। अब यो पानीको पल्युसनहरू रोक्न के गर्न सकिन्छ, त्यस्तो त्यस्तो नर्मल इजी क्वेसनहरू चाहिँ हामीले यो जेनरल सेक्सनको लेटरमा चाहिँ पाउन सक्छौँ भने एसे र एकाडेमिक सेक्सनको एसे र जेनरल सेक्सनको एसे चाहिँ दुइटै बराबर हुन्छ। एकाडेमिकमा चाहिँ के हुन्छ भने एकाडेमिकमा चाहिँ दुइटामा बाँडेको हुन्छ, एउटा डिस्क्रिप्सन भन्ने हुन्छ अनि त्यो अर्को एसे हुन्छ। लेटर जेनरलमा लेटर छ भने एकाडेमिकमा डिस्क्रिप्सन। डिस्क्रिप्सन भनेको हजुरले के भन्नुहुन्छ होला होइन, डिस्क्रिप्सन भनेको चाहिँ होइन हामीलाई अब चार्टहरू हुन्छ, बायोग्राफहरू हुन्छ, अब नर्मली त्यो प्रोसेस डायग्रामलाई एक्सप्लेन गर्ने हुन्छ होइन, त्यसलाई हामीले डिस्क्राइब कसरी गर्ने, अब पाइ चार्ट बायोग्राफ त्यस्तोहरूको बारेमा चाहिँ हामीलाई दिन्छ होइन, लाइन ग्राफहरू दिन्छ, अनि त्यसलाई हामीले त्यसलाई डिस्क्राइब गर्ने, बट रिमेम्बर हामीले एउटा मात्रै दिन्छन् होइन। सो अनि दुइटैमा एसे चाहिँ होइन हुन्छ होइन, मोस्टली एसेको टपिक चाहिँ होइन राइटिङमा जेनरल र एकाडेमिकको सेम हुन्छ, बट पोइन्ट टु बी नोटेड है, जेनरल सेक्सनको चाहिँ होइन यो लेटरमा चाहिँ लेटर र यो डिस्क्रिप्सन मैले भनेको छ नि होइन, दुइटैको फर्स्ट पार्ट हो, त्यो दुइटै होइन 150 वर्ड्सको मात्रै हुनुपर्छ होइन, मतलब कम्तीमा 150 वर्ड्स। अनि त्यसपछि सेकेन्डमा एसे भनेको चाहिँ 250 वर्ड्सको हुनुपर्छ होइन। उहाँहरूले काउन्ट गर्नुहुन्छ गर्नुहुन्न थाहा हुँदैन, बट वी मस्ट मेक स्योर होइन, अब हामीले चाहिँ हाम्रोबाट बेस्ट दिनुपर्छ होइन। बट एउटा कुरा अर्को पनि भन्न चाहन्छु भने होइन, मैले हजुरलाई भनिसकेँ, मैले दिइसकेँ भनेर राइटिङ सेक्सनमा अब भनौँ न लेख्न सक्यो भन्दामा हामीले धेरै लेख्नु चाहिँ हुँदैन है प्लिज गाइस होइन। हामीले धेरै लेख्यो भने जति धेरै लेख्यौँ हामीले त्यति धेरै नै हाम्रो ग्रामरदेखि लिएर हाम्रो वर्ड्सहरूदेखि लिएर सबैमा मिस्टेक फाइन्ड आउट गर्छ। सो जति हाम्रो मार्क्स आउनुपर्ने हो त्यति भन्दा हामीले कम किन आयो भन्छौँ नि, हो त्यो त्यस कारणले आएको हुन्छ। सो लेख्नुहोस् होइन, 250 वर्ड्सको भनेपछि 300 वर्ड्स जति लेख्नुहोस् होइन, हजुरको त्यसमा युज भएको भोक्याबुलरी हुन्छ नि, हो त्यो पुरै स्ट्रङ भोक्याबुलरी दिनुहोस् होइन, सोची लेख्नुहोस्। तर यसमा चाहिँ हजुरले हाम्रो बेस्ट दिनुहोस् होइन, पर्फेक्ट एन्डिङ गर्नुहोस्, पर्फेक्ट
बनाउनुहोस् होइन। अब हजुरहरूलाई म यसमा डिस्क्रिप्सनहरूको मैले भनिसकेँ होइन, जेनरल भन्दा म एकाडेमिकमा चाहिँ मैले एक्जाम दिएको हो। सो डिस्क्रिप्सनकोमा झन् पार चार्टहरू अब प्याराग्राफहरू कसरी लेख्नेहरू म हजुरलाई म अर्को आउने भिडियोमा पनि अझै सिकाउने छु। त्यसै गरी एसएमा हामीले मोस्ट कमनली अहिले एकाडेमिकमा सोधिरहेको भनेको चाहिँ होइन डिसएडभान्टेज र एडभान्टेज, अनि त्यसपछि डिस्कस, अनि त्यसपछि एउटा के समथिङ मतलब त्यस्तै रिलेटेड एसीहरू भएको हुन्छ नि, त्योहरूको पनि इज फर्मेट हुन्छ कसरी लेख्ने भनेर, त्यो फर्मेटहरू पनि म हजुरहरूलाई अपकमिङ भिडियोसमा देखाउने छु। अब नेक्स्ट मुभिङ अन टु आवर स्पिकिङ है। स्पिकिङ भनेको चाहिँ अब हामी त्यहाँ जान्छौँ होइन, अब हामीलाई हाम्रो अगाडि नै एउटा फरेन टिचर आएर बसिसक्नु भएको हुन्छ, उहाँहरूसँग हामी एकअर्कासँग बोल्छौँ होइन। त्यति बेला स्पिकिङमा चाहिँ के चेन्ज अब भने के चेक गर्नुहुन्छ भने तिमी डराउँछौ कि डराउँदैन है, तिम्रो भोक्याबुलरी कस्तो छ होइन, तिमीले इङ्ग्लिस राम्रोसँग बुझिरहेछ कि छैन होइन, तिमी सजिलोसँग बोल्न सक्छौ कि सक्दैनौ भन्ने हुन्छ है। सो गाइस हजुरले यसमा स्पिकिङमा भनेको चाहिँ फर्स्ट आफ्नो कन्फिडेन्ट बिल्डअप गर्नुपर्ने हुनेछ, किनभने हामीले त्यहाँ फरेन देख्ने बित्तिकै हामी आत्तिनु हुँदैन। अनि स्पिकिङको पनि अब भन्नै पर्दा जेनरली यसको सेक्सनहरूमा डिभाइड त भएको हुँदैन, तर यसको सेक्सन चाहिँ मैले 3टामा डिभाइड गरेको छु। फर्स्टमा चाहिँ होइन हजुरहरूलाई एकअर्का बिच कम्फर्टेबल पार्नको लागि चाहिँ उहाँहरूले चाहिँ अब हजुरको बारेमा सोध्ने गर्छ, हजुरको नाम के हो, हजुरको पढाइहरूको बारेमा रिलेटेड सोध्ने गर्छन् भने होइन। सेकेन्डमा चाहिँ होइन हजुरलाई 1 मिनट एउटा क्यू कार्ड दिनुहुन्छ, 1 मिनट दिनुहुन्छ हजुरलाई त्यो क्यू कार्डबारे इन्फर्मेसन ग्यादर गर्नलाई। फर इक्जाम्पल मलाई के परेको थियो भने अब एउटा स्टुडेन्टले होइन मतलब एउटा स्टाफले टिचर अब स्टाफले एउटा म्यानेजरसँग कस्तो रिलेसनमा बस्नुपर्छ भनेर मलाई एउटा क्यू कार्डमा दिएको थियो। आई थिङ्क इट वाज क्वाइट टफ होइन, निकै गाह्रो पनि भएको थियो। बट त्यसलाई हाम्रो आइडिया कलेक्ट गर्नलाई चाहिँ 1 मिनट दिन्छ, अनि हामीले त्यो आइडिया 1 मिनटपछि हामीले 2 मिनटसम्म होइन नन स्टप हामीले बोल्नुपर्छ होइन। त्योभन्दा 2 मिनटभन्दा बढी बोल्दै गयो भने होइन उहाँहरूले आफै नै होइन स्टप भनेर भन्नुहुन्छ। सो त्यति बेला चाहिँ हजुर डराउनु पर्दैन, किनभने 2 मिनटपछि उहाँहरूले आफै नै स्टप भन्नुहुन्छ। अनि थर्डमा भनेको चाहिँ होइन त्यही रिलेटेड क्वेसनहरू सोध्ने है, क्यू कार्डमा हजुरलाई जे पाएको छ त्यही रिलेटेड क्वेसनहरू सोध्ने हो। सो फाइनली अनि हजुरहरूको यो रिडिङ राइटिङ लिसनिङ एन्ड स्पिकिङको सेक्सनहरूको होइन सबैको स्कोरहरू कलेक्सन गरेर चाहिँ उहाँहरूले एउटा मार्क्स दिनुहुनेछ होइन, जसले गर्दा चाहिँ हजुर क्यापेबल छ कि छैन भनेर डिटरमाइन गरिन्छ। यो स्कोर भनेको 1 देखि 9सम्म हुन्छ होइन। स्कोर 1 भनेको चाहिँ एकदमै होइन हजुरलाई 0% नलेज छ भनेर बुझिन्छ भने 9 भनेको चाहिँ हजुर एकदमै हजुरको इङ्ग्लिस एकदमै राम्रो छ, भोक्याबुलरीहरू सबै पर्फेक्ट छ, 10 आउट अफ 10 भनिन्छ नि, एकदमै राम्रो भन्ने बुझिन्छ। सो यो चाहिँ हाम्रो स्कोर हो। सो गाइस होइन यो स्कोरमा चाहिँ अब हाम्रो नेपालमा चाहिँ होइन बाहिर जाने रहरले त हामी यो आइएल्स पढिरहेको हुन्छौँ। सो कतिसम्म ब्यान्ड भयो भने चाहिँ हामीलाई अलाउड हुन्छ भने होइन जस्तो पनि कन्सल्टेन्सीले होइन एटलिस्ट हामीसँग अहिलेको प्रेजेन्ट कन्डिसनमा होइन 6 ब्यान्ड चाहिँ मिनिमम हुनुपर्छ। 6 ब्यान्ड मिनिमम भइसकेपछि जसले गर्दा हाम्रो एकाडेमिक सेक्सन पनि अब भनौँ न हाम्रो +2को रिजल्ट होस् या ब्याचलरको जुन हामीले गरेर आइएल्स गरेको छ नि हो त्यसको रिजल्टमा पनि डिटरमाइन गर्छ। किनभने कसैको मार्क्स आए तापनि हाम्रो यदि पढाइमा राम्रो छैन भने हामीलाई त्यो उताबाट भिसा पठाउँदैन। सो गाइस हामीले दुइटै एकाडेमिक सेक्टर हाम्रो पढाइ क्वालिफिकेसन र यो स्कोर दुइटै मिलाउने गरी राम्रोसँग पढ्नुपर्छ, सो द्याट हामी अलाउड हुन्छ बाहिर जानको लागि। आई होप गाइस हजुरहरूले पुरै डिटेल बुझ्नुभयो होला यो आइएल्सको रिलेटेड। अनि हजुरहरूलाई केही क्वारिजहरू छ, केही क्वेसनहरू सोध्नु छ भने हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। सो हजुरहरूलाई यसको रिलेटेड आइएल्स रिलेटेड इच इन्फर्मेसनको अझै डिटेलमा इन्फर्मेसन चाहिन्छ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मलाई मोटिभेट पनि गर्नेछ नयाँ भिडियोजहरू बनाउनलाई। अनि साथसाथै हजुरहरूलाई मैले आइएल्स रिलेटेड इच यो रिडिङ राइटिङ स्पिकिङ लिसनिङहरूको यी सेक्सनलाई कसरी चाहिँ ह्यान्डल गर्ने भनेर सिकाउन पनि सिकाउने छु। सो त्यसैको लागि हजुर प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस्, मैले धेरै भिडियोहरू बनाउन पनि प्रेरणा मिल्नेछ। सो टिल देन स्टे होम, स्टे सेफ, गड ब्लेस यु एन्ड सी यु इन द नेक्स्ट भिडियो। बाई बाई।